अनस्यौ हेरि अहिले फेरि तपाईँलाई चाहिँ हामी डे यो विक सिक्सको चाहिँ सल्भिङमा चाहिँ युमा कोरियन भाषा जुन छ हाम्रो त्यसमा चाहिँ म तपाईँलाई सल्भिङ क्लास गराइरहेको छु र हिजो हामीले यसो ट्राई गर्नुको कर लागि चाहिँ एउटा अनलाइन जस्तो क्वेसनहरू जु चाहिँ जु जुन हामीले दिएको थियौँ त्यसको लागि चाहिँ हामीले फर्स्ट ट्रायलको लागि कस्तो हुँदोरहेछ भनेर हामीले हिजो ट्राई गरेका थियौँ अब बिस्तारै हामी एक्जाममै सोधिने जुन लिस्टनिङ र जुन हाम्रो रिडिङ छ बिबिसवडाको त्योसँगको प्याटर्न पनि चाँडै हामी अब युट्युबमा अनलाइन एक्जाम गराउँदैछौँ त्यसमा पनि तपाईँलाई प्लस हेल्प हुनसक्छ यो चाहिँ फर्स्ट ट्रायल हो कतै भएर हामी चाहिँ कस्तो हुन्छ होला भनेर गर्नको लागि मात्रै राखिदिएको हो र त्यसमा पनि तपाईँले राम्रै दिनुभएको थियो जो सोचेको भन्दा बढी नै पार्टिसिपेट हुनुभएको थियो इट्स ओके त्यसको लागि तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद र साथै आज चाहिँ हामी चाहिँ यो सल्भिङ भिडियोमा चाहिँ जे विक सिक्समा चाहिँ सायद हामीले चाहिँ हामीले खन्केतनुन अनि फान्देमाल अनि पिसुथान जस्ता कुराहरू चाहिँ क्वेसनहरू आइराख्ने भएको कारणले गर्दाखेरि त्यस्ता कुराहरूसँग सम्बन्धित भएका जुन भबहरू छन् त्यस्ता भबहरू पछि आउन सक्छ हुनसक्छ यहाँ जुन ब्राकेटमा भएको शब्द त्यो नाइ पनि त्योसँग सम्बन्धित त्यो जुन भाव छ त्यो भावसँग सम्बन्धित अरू अरू कुराहरू आएको छ भने पनि त्यति बेला चाहिँ तपाईँलाई सल्भिङ गर्न सजिलो होस् भनेर चाहिँ एउटा खिजुर मुन्जे चाहिँ हामीले तयार पारेर चाहिँ तपाईँलाई चाहिँ प्रस्तुत गरेका छौँ र हिजो हल्का तपाईँले ट्राई पनि गर्नुभएको छ कति यदि डाइ डाउट भएको छ किन यस्तो भयो भन्नुहुन्छ भने आज यो सल्भ गर्नु तपाईँलाई हेल्प पनि हुनेछ र साथसाथै म तपाईँलाई चाहिँ यो जुन आज यसको एन्सर छ त्यो एन्सरको चाहिँ कतिवटा भ मिनिङ हुन्छ त्यो पनि म तपाईँलाई चाहिँ यहाँ मिनिङ एउटा सानो ब्राकेटमा मिनिङ लेखिदिन्छु जसले गर्दा त्यो मिनिङ तपाईँलाई थाहा भयो भने पछि अरू यस्ता सम्बन्धित कुराहरू आयो भने पनि तपाईँले सल्भिङ गर्न सक्नुहुन्छ भन्दै अब ढिलो नगरिकन हामी डे वानमा जाउँ यहाँ चाहिँ के छ भने ठाउँ थान्न वा ख्वान्गे मारुल मासिमनिक्का भनेर छ तल दिएको शब्दसँग सम्बन्धित कुरा अथवा भाषा चाहिँ के हो भनिरहेको छ त्यसो भने यहाँ ब्र्याकेटमा छ सारी भने छ यो साल भने छ नि यो साल यो साल भनेको चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यदि गन्ने एकाइमा हो भने चाहिँ उमेर गन्ने एकाइ हो तर यदि यो शब्दमा आयो भने चाहिँ यो चाहिँ तौल भन्छ है तौल यो साल भनेको तौल हो अनि यो सालको तौलको पछाडि यी आउनु भनेको चाहिँ यता बेला चाहिँ तौललाई तौल तौल भन्ने कुरा हुन्छ तौललाई होइन तौल यो सालको पछाडि यी आएपछि चाहिँ हामीले के गाँच्ने कुन भप गाँच्ने त्योलाई पनि विचार गर्नुपर्ने चाहिँ हुन्छ है त्यही भएर अहिले म यहाँ तपाईँलाई भनिन्छु जे होस् त साल भनेको के अरे त तौल है तौल अनि खासु भनेको घ्याँस अनि यो चाहिँ वे वे भनेको चाहिँ तपाईँको चाहिँ के हो त मिटिङ वे वे भनेको मिटिङ अनि खुदङ्गी भनेको चाहिँ के हो त तपाईँको चाहिँ यो चाहिँ खाल्टो अथवा तपाईँको चाहिँ कुनै यस्ता सानसानो खाल्टो पानी भगाएको जुन बाटोमा खाल्टोहरू हुन्छन् अथवा त्यस्ता सानसानो खाल्टो हुन्छन् अथवा कुनै खाल्टोमा चाहिँ भन्नु पऱ्यो भने चाहिँ उन्दङ्गी भन्छ है यसलाई खुन्दङ्गी पनि भन्छ यसलाई उन्दङ्गी पनि भन्छ है त्यसो भने पाजिदा भनेको चाहिँ अब यो पाजिदाको अर्थ धेरै छ है यो पाजिदाको अर्थ भनेको पाजिदा भनेको चाहिँ के के अर्थ छन् भने नि नम्बर एकमा चाहिँ छ पाजिदा भनेको चाहिँ छुट्नु अथवा कुनै पनि प्रोग्राम अथवा कुनै पनि समाग्रहमा चाहिँ छुट्न एटेन्ड हुन नपाउनु त्यो प्रोग्रामबाट चाहिँ सहभागी हुन नपाउनु भनेको पनि पाजिदा हो र दुई नम्बरमा चाहिँ के छ भने कुनै पनि ग्यास अथवा त्यस्ता कुराहरू लिक्विड जस्ता कुराहरू चाहिँ लिक हुनुलाई पनि यो बाजिदाले जनाउँछ है अनि तिन नम्बरमा भनेको चाहिँ केही कुरा खाल्टो अथवा कुनै पा पनि पानीमा फस्नु पस्नुलाई चाहिँ त्यो पनि पाजिदा भन्छ र साथसाथै यसले वेट घट्नु है वेट घटाउनु अथवा घट्नुलाई पनि जनाउँछ जुन तपाईँको तौल घट्नु भने छ नि हो त्यसलाई पनि जनाउँछ है त्यसो भने यहाँ जुन छ सारी पाजिदा तौल घट्नु खासुरोल पाजिदा भने छ ग्यास लिक हुनु होइन अनि वे वे ए पाजिदा बनाएको छ यो चाहिँ मिटिङमा छुट्नु एटेन्ड नहुनु अनि उन्दोङी पाजिदा भन्नु भने है उन्दोङी है पाजिदा भनौँ भने चाहिँ यो चाहिँ खाल्टोमा फस्नु भन्ने यो सबैसँग यो मिल्न पुग्छ है अब अझै बा योसँग अझै लिङ्क पनि अरू छ कि त्यो पनि हेरौँ पेदा पेदा भनेको पनि पाउनु अथवा निकाल्नु भनेको पेदा हो तर यहाँनिर सारी घटाउनु ठिक छ तौल घटाउनु त मिल्यो अनि खासु अब घटाउनु त खाँसु पनि घटाउन मिल्यो होला होइन सानो ठुलो काँस बनाउनु मिल्यो होला तर वे वे भनेको चाहिँ मिटिङ हो मिटिङ मीटिंग घटाउनु त मिल्दैन खाल्टो घटाउनु मिल्दैन त्यो पनि त्यही भएर दुई पनि मिल्दैन सेदा भनेको चाहिँ लिक हुनु है कोरियामा दुईवटा सेदा छ है चा एउटा चाहिँ टीवाला यो ए भएको सेदा पनि छ है टीवाला भएको सेदा पनि छ यो टीवाला भएको सेदा चाहिँ तपाईँको चाहिँ गन्नु अथवा कडा हुनु हो तर यो एचवाला यो यो, यो A, H ए छ नि यो ए यसलाई चाहिँ एचवाला ए र यसलाई टीवाला ए भनेर हामीले सुरुदेखि पढाएको थियौँ त्यही भएर म चाहिँ तपाईँलाई चाहिँ यो एचवाला दुइटा खालको छ यो यस्तो खालको ए सेदा आयो भने चाहिँ लिक हुनु यस्तो टीवाला ए भएको जुन छ त्योवाला आयो भने चाहिँ के हो त कडा हुनु अथवा तपाईँको चाहिँ गर्नु हो तर यहाँ तौल लिक हुँदैन ग्यास लिक हुन्छ तर अरू कुरा लिक हुँदैन त्यही भएर यो पनि मिल्दैन अब हादा हादामा अब तौल गर्नु भन्नु मिल्दैन अब खाल्टो गर्नु भन्न मिल्दैन ल मिटिङ गर्नु भन्नु त मिल्छ अनि ग्यास गर्नु भन्नु मिल्दैन यसमा मा मिल यो मात्रै मिल्यो अरूमा मिल्दैन त्यही भएर यो पनि होइन त्यही भएर अहिले सबैमा मिल्ने भनेको चाहिँ यो तौल घटाउनु ग्यास लिक मिटिङमा एटेन्ड हुन नपाउनु अनि खाल्टोमा यो चाहिँ के हो त फस्नु त्यही भएर एक नम्बरको चाहिँ राइट आन्सर हाम्रो चाहिँ के हुन पुग्यो त

अब यहाँ कुन्था छ कुन्था भनेको काट्नु होइन फोनको अब फोनहरू काट्नु चुरोटहरू छोड्नु अथवा कुनै पनि तपाईँलाई एडिसन जस्ता कुराहरू चाहिँ एडिसन छ नि तपाईँले त्यो गरिराख्ने बानी चाहिँ त्यसलाई चाहिँ छोड्नु त्यसलाई चाहिँ कुन्था भन्छ अथवा तपाईँ चाहिँ सम्बन्ध टुटाउनुलाई पनि भन्छ तर अब यहाँ हेरौँ है त अब चाबी काट्न मिल्दैन त्यही भएर हामीले यहाँ मिल्दैन अब झन्डा कसरी काट्ने अनि अथवा यसलाई चाहिँ कसरी यो चा चम्ची पनि काट्ने कुरा भएन फ्लग चाहिँ तपाईँले चाहिँ प्लग चाहिँ अँ त्यो चाहिँ सप्लाई काट्नु भन्ने चाहिँ मिल्छ है किनभने कुन्था भनेको पनि सप्लाईहरू काट्नु पनि भन्नु मिल्छ ल प्लग चाहिँ निकालेर गर्ने अरे भन्ने त मिल्यो तर चाबी काट्ने इत्यादि भन्ने चाहिँ मिल्दैन त्यही भएर कुनै पनि योसँग सम्बन्धित हुँदैन त्यही भएर हामीले चाहिँ यो चाहिँ एक त्यो यो कुन्ता चाहिँ कुनै योसँग पनि त्यति सम्बन्ध मिल्दैन त्यही भएर हामीले यो एक नम्बरकोलाई पनि मान्दैनौँ है कोत्ता कोत्ता भनेको चाहिँ तपाईँको चाहिँ यसको पनि मिनिङ छ जस्तो नम्बर एकमा चाहिँ यदि यसलाई कोत्ता मान्यो भने कोत्तालाई चाहिँ घुसार्नु अथवा कुनै पनि पाल जस्तो कुरामा घुसार्नुलाई पनि कोत्ता भन्छ अनि नम्बर दुईमा चाहिँ के भने यो गाड्नु पनि हो के अरे गाड्नु तर गाड्नु भन्नाले पुरै खाल्टो खनेर त्यसलाई पुरै गाड्ने होइन कुनै कुरा आधी भाग बाहिरै राखेर र आधी भाग मात्रै भित्र गाड्नुलाई चाहिँ कोत्ता भन्छ जस्तै हामीले चम्चीलाई गाड्दा पनि भातको जुनै बटुकामा गाड्दाखेरि त्यो चम्चीको आधी भागभित्र बटुकाको केही खानेकुराभित्र गाडिन्छ अनि आधी भाग चाहिँ बाहिर निक्लिन्छ नि हो त्यसरी केही आधी भाग बाहिर निक्लिने गरी गाड्नुलाई चाहिँ कोत्ता भन्छ है अब ठुल्दाको पनि धेरै अर्थ छ होइन त्यो थुल्दाको हो चाहिँ अब त्यसरी धेरै अर्थ लाग्छ यो चाहिँ उचाल्नु उठाउनु होइन अथवा तपाईँको चाहिँ खर्च लाग्नु होइन अनि साथसाथै दर्ता गर्नु अनि यसको चाहिँ अर्को उमेर ढल्किनु उमेर खानु होइन अनि प्लस तपाईँको चाहिँ भित्र पस्नु अनि साथसाथै कुनै फिलिङ्सहरू फिलिङ्सका कुराहरू चाहिँ भावनाका कुराहरू चाहिँ लाग्नु जस्तै माया लाग्नु निन्द्रा लाग्नु त्यसोहरू पनि भन्ने हुन्छ तर यहाँनिर हेर्दाखेरि त यल्छे चाबीलाई अब भित्र पसाउनु ल मिल्ला तर यो झन्डाले भित्र पसाउनु कसरी भन्न मिल्दैन सुत्कारकले भित्र कस्तो त्यो अलिक मिल्दैन त्यही भएर ठुल्ला यिनीहरू कसैसँग पनि यो चाहिँ उचाल्नु अथवा भन्नुमा चाहिँ त्यति मिल्दैन त्यही भएर हामी यसलाई पनि मार्दैछौँ यसलाई पनि हामी चाहिँ लिँदैनौँ यसलाई पनि एन्सर हामी लिँदैनौँ है अब छ छामगुदा भनेको चाहिँ बन्द गर्नु हो कुनै पनि कुरा लक गर्नु हो तर यल्सवे छामगुदा हुँदैन छामुल स्वे चाहिँ हुन्छ है यल्से भनेको त चाबी हो तर तालचालाई चाहिँ के हो चार। चार। त छामुल स्वे भन्छ रुल छामगुदा कहिले हुँदैन बरु यम यल्सेरो रो भने चाहिँ चाबीद्वारा चाहिँ बन्द गर्नुहोस् भन्न मिल्थ्यो होला तर यसलाई बन्द गर्नु भनेको लागि चाहिँ हामीले चाहिँ छामुल स्वे भन्नुहोस् छामुलसे भनेको तालसा जुनमा यो मिलिरहेको छैन खेतपाल पनि अब बन्द गर्ने लक गर्ने कुरा हुँदैन तर सुत्कारक कसरी बन्द गर्ने त्यही भएर यो पनि त्यति योसँग सम्बन्धित हुँदैन त्यही भएर बाँकी रहेको यही छ चा, जुन चाहिँ यल्श्वेत यल्छे भनेको चाबी जुन चाहिँ चाबी चाहिँ तपाईँको चाहिँ तालचाको दुलोमा हाल्ने हुन्छ नि दुलोमा पसिने त्यो घुसार्न मिल्छ त्यही भएर यल्छेहरू कोत्ता भन्न मिल्यो खितपाल भनेको चाहिँ झन्डा झन्डा चाहिँ गाड्नु भन्छ नि झन्डा गाड्नु त्यो झन्डा गाड्दाखेरि अलिकति भाग जमिन मुनि गाडिन्छ अथवा केही कुरामा गाडिन्छ तर अरू बाँकी भाग अंश चाहिँ बाहिरै रहनु भएकोलाई खितपारुल कोत्ता पनि भन्न मिल्छ सुत्कारुल कोत्ता पनि भन्न मिल्छ किनभने चम्ची हामीले बटुकोमा गाड्यो भने अलिकति भाग पाएर भने भित अलिकति भाग चाहिँ भित्र पस्ने हुन्छ त्यही भएर त्यो पनि मिल्यो फुलोको कोता भनेको चाहिँ त्यो तपाईँको चाहिँ लाइन सप्लाई गर्न के लाइन चलाउन त जस्तै फ्यानहरू चलाउन त्यो प्लगहरू हाल्नुहुन्छ नि हो त्यसरी हाल्नु दुलोमा घुसानु त्यो भएर योसँग मिल्ने भनेको चाहिँ दुई नम्बर हुन पुग्छ र अब अब अर्को पनि छ ल फेरि यो पनि खन्गे इत्नु नै रहेछ खन्गे इत्नुमा अब यो चारवटामा चाहिँ यो तलको मिल्ने के हो त्यसमा जानु पर्यो ल यहाँ थोमाथो छ थोमाथो भनेको टमाटर छाग्योक झुङ यो गेतापत्र थपे भनेको त्रिपाल तुकङ भनेको चाहिँ तुकङ भनेको चाहिँ बिर्को है बिर्को अब योसँग मिल्ने यहाँमध्ये कुन हो त भन्ने कुरा थात्ता भनेको पाउनु अथवा लिनु हो थोमाथो ल थमातो लिनु त्यो पनि होला होइन अनि तपाईँको चाहिँ छाग्योकझ अब त्यो पनि छाग्योकझुङ फात्ता त्यो पनि योग्यता पत्र पाउनु अथवा लिनु त्यो पनि हुन्छ होला रुल फात्ता भनेको चाहिँ तिर्पाल लिनु भन्ने त हुन्छ होला तर तुक्कङ फात्ता भन्न चाहिँ बिर्कोल लिनु भन्न चाहिँ अलिकति मिल्दैन है यसमा यसको ठ्याक्कै यो मिल्ने योसँग यो सम्बन्धित भएको यो फात्ता चाहिँ त्यति मिल्दैन किनभने यो छ किसिम एक्जेक्ट मिल्ला यो थमाटर टमाटर लिन्छु भन्दा पनि एकदम मिल्दा तर थप्किलो था फात्ता भनेर चाहिँ अलिकति त्यसमा चाहिँ यो चाहिँ सम्बन्ध मिलिरहेको छैन है अरू तुक्कङ बिर्को लिन्छु भन्दा पनि त्यस्तो अलिकति बिर्को लिन्छु भनेर बिर्को पाउनु बिर्को पाउनु भनेर त्यसरी भन्न अलिक सुहाउँदैन त्यही भएर यसमा चाहिँ हामीले चाहिँ एक एक दुईवटा कुरामा मिले तापनि सबै कुरामा मिलिरहेको छैन त्यही भएर हामीले चाहिँ फात्तालाई पनि लिन मान्ने मिल्दैन अब यहाँ तादा छ तादा भनेको चाहिँ यसको अर्थ चाहिँ के छ भने यदि नम्बर वानमा एकमा जाने भने यसको पनि विविध छ त्यही भएर चा, यो चाहिँ के छ भने कुनै पनि कुरा बोट बिरुवाबाट टिप्नुलाई पनि तादा भन्छ है चुडाएर टिप्नुलाई तादा भन्छ अनि छागिएको जाउँ भने चाहिँ कुनै पनि तालिमहरू कुनै पनि त्यस्ता प्रोग्रामहरू चाहिँ लिए बापत होइन त्यसबाट पाइने जुन परीक्षाहरूबाट गरे बापत चाहिँ लिने एउटा योग्यता पत्र अथवा प्रमाणपत्र अथवा कागजपत्र लिनुलाई पनि तादा भन्छ अनि थक्किए भनेको चाहिँ तपाईँको चाहिँ त्रिपाल हो केही कुरा ढाक छ त्रिपालले तर त्यस्ता ढाकेको कुरालाई उठ यान कि छोपेका कुरालाई चाहिँ खोल्नु अथवा त्यो ते छोपेको कुरालाई चाहिँ ढाकेको कुरालाई चाहिँ खोल्नुलाई चाहिँ तादा भन्छ है कुनै पनि ढाकेको कुरालाई खोल्नु भन्यो भने तादा भन्छ अब थप्ता भनेको अब भन्छ है त्यही थप्ता भनेको चाहिँ ढाक्नु हो तर टमाटरलाई ढाक्नु भन्ने हुन्छ होला छाकियोजुङलाई चाहिँ ढाक्न मिल्दैन तर अरूलाई चाहिँ मिल्न मिल्छ होला सादा सादा भनेको किन्नु हो तर टमाटर किन्न मिल्छ तर योग्यता पत्र चाहिँ किन्न मिल्दैन त्यही भएर हाम्रो यो पनि मिलेन यो पनि मिलेन अब बाँकी रह्यो यो तादा किन यो तादा मिल्यो भने किनभने टमाटर टिप्नु भन्ने पनि मिल्यो अनि त्यस्तालेमहरू गरेपछि पाइने योग्यता पत्र लिनु भन्दा पनि तादा भन्न मिल्यो अनि थप्के जुन ढाकेको कुरा त्यसलाई खोल्नु भन्न पनि मिल्यो तुकङ भनेको जुन बि बोतलहरूमा बिर्को अथवा तपाईँ सब्जीहरू पकाउँदाखेरि बिर्को लगाउनु हुन्छ नि त्यो लगाउनुलाई खोल्नु भन्दा पनि के हो त ढाकेको कुरा हो नि त होइन ती ढाकेको कुरालाई खोल्नु भन्नु भने नि तादा भन्न मिल्छ त्यही भएर तादा राइट हुन पुग्छ अब यहाँ फेरि पनि यहाँ पनि थान्न यो चाहिँ थान्न वा खन्की हुने रहेछ त्यसो भने यो सम्बन्ध भएको कुरा अब यहाँ सिहम छ यहाँ के छ फुल छ या सावसिल छ या फाजी छ के अरे फाजी भनेपछि अब यहाँ सिहम अनि तपाईँको चाहिँ फुल अनि यहाँ चाहिँ के हुन्छ त तपाईँको चाहिँ साबसिल चा, अनि त्यहाँदेखि फाजी भनेपछि योसँग सम्बन्धित अरू के हुनसक्छ त्यसमा जाने है अब सिंहम नादा कहिले पनि ना, हुँदैन है सिंहमुल नादा कहिले पनि हुँदैन यो भनेको पाउनु अथवा लिनु हो अथवा हुनु हो तर यो सियमसँग कहिले पनि नादा लाग्दैन त्यही भएर हामीले चाहिँ यसमा अझ यो नादा त मिल्दैन ना, फुरी नादा भयो फु आ, आगो लाग्नु भन्ने हुन्छ सावसुरी नादा हुँदैन ना, किनभने बाथरुम चाहिँ चाहिँ यो नादा कहिले पाउनु लिनु चाहिँ ना, हुँदैन फाजिलो नादा पनि हुँदैन ना, त्यही भएर हामीले नादालाई पनि लाउन ना, मिल्दैन तर फुत्ताको हिसाबमा चाहिँ के छ भने यो फुत्ताको चाहिँ अलिक बढी नै छ जुन चाहिँ अहिले म यहाँ तपाईँले चाहिँ भनिरहेपछि थाहा पाउनुहुन्छ फुत्ता भनेको चाहिँ यो टाँसिनु पनि हो अथवा परीक्षामा पास हुनु पनि हो अनि आगो लाग्नु पनि हो अथवा कुनै कुराहरू तपाईँको एटेच हुनु पनि हो हु। है जस्तो एट्याच बाथरुम एट्याच टोइलेट बाथरुम भनेर तपाईँको नजिक भएर टाँसिएको कुरालाई पनि एटेच भन्न सकिन्छ र केही कुरा टाइट के हुनु पनि हो हु। र तपाईँको चाहिँ साथसाथै यो फुत्ता भनेको चाहिँ तपाईँको चाहिँ झगडाहरू गर्नु अथवा कुनै पनि प्रोग्रामहरू सुरु गर्नु भन्ने जस्ता कुरा पनि लाग्छ है त्यही भएर हामी अहिले यसलाई चाहिँ राखेर रा। अब यतातिर रा जाउँ है त अब सिओमुल हादा ठिक छ सियाम हादा गर्नु मिल्छ त्यो चाहिँ परीक्षा टिचरले परीक्षा लिनु मिल्यो अनि फुरी हादा चाहिँ मिल्दैन किनभने आगो गर्नु भन्न मिल्दैन साबसि आधा बाथरुममा गर्नु भन्न मिल्दैन फाजी आधा भन्न यो फाजी आधा भन्न चाहिँ फाजिरो आधा भन्ने चाहिँ हुन्छ सक्छ किनभने कपडा लगाउनु भन्ने किनभने त्यो इप्ता इत्यादिहरूको सट्टामा प्रयोग गर्न सकिने भनेको आधा पनि हो त्यही भएर हुन त सक्छ तर यो दुइटामा चाहिँ लाग्दैन त्यही भएर तिन पनि होइन छिधा भनेको त छर्कनु अथवा खेल्नु लगाउनु होइन इत्यादि हो परीक्षा दिनु हो भन्ने पनि हो तर यहाँ सियामल छिदा चाहिँ हुन्छ परीक्षा दिनु चाहिँ हुन्छ तर फुरी छिदा भन्ने हुँदैन साबुल छिदा हुँदैन फाजी छिदा हुँदैन त्यही भएर सबैभन्दा राइट मेन्टे चाहिँ फुत्ता हुन्छ किनभने सियामै फुत्ता भनेको चाहिँ परीक्षा पास गर्नु फुरी फुत्ता भनेको आगोले टिप्नु साबोसिल फुत्ता भनेको चाहिँ बाथरुम चाहिँ एट्याच भएको हुनु फाजी फुत्ता फाजी रुफुत्ता भन्यो भने चाहिँ पेन्ट चाहिँ टाइट हुनु हो त्यही भएर यसलाई चाहिँ त्यो बेला दुई लाइन मार्नु सकिन्छ यहाँ छ थाम्बे अब यहाँ चाहिँ थाउ थामा चाहिँ खन्गे मारुल मासु निका भनेर छ यहाँ थाम्बे छ थेवा छ छनवा छ मूल छ अनि के हो त खै त खिचाफ्यो छ के अरे खिचाफ्यो भनेर छ अब यहाँ चाहिँ हादा छ चा, अब योसँग सम्बन्धित कुराहरू हादा छ अब हादा भनेको चाहिँ थाम्बे हादा कहिले पनि होइन थेवा हादा त होला वार्तालाप गर्नु छवा हादा हुन्छ तर मूल हादा भन्दैन खिचाफको हादा हुँदैन त्यही भएर हामीले यसलाई पनि भन्न मिल्दैन थाम्बेरो सादा होला चुरोहरू चाहिँ किन्न मिल्छ चा, तर थावा जहाँ चाहिँ थेवा थेवा भनेको वार्तालाप चाहिँ किन्न मिल्दैन है अरू मिल्ने पनि यो चाहिँ थेवा किन्न मिल्दैन त्यही भएर यो पनि मिल्दै मिल्दैन कुन्था अब कुन्थाको हिसाबमा चाहिँ यसको चाहिँ अलिक बढी नै मिनिङहरू छन् जुन चाहिँ योसँग सम्बन्धित हुन पनि सक्छ है मैले अघि यो भने भनेँ कुन्था भनेको कुनै पनि तपाईँले गरिरहेको कुरालाई स्टप गर्नु होइन तपाईँसँग निरन्तर गरिरहेको कुरालाई स्टप गर्नु अथवा कुनै पनि तपाईँले गरिरहेका कुरालाई चाहिँ केही छिनको लागि पज गर्नु अथवा तपाईँले चाहिँ फोन कल्सहरू काट्नु अथवा कुनै पनि इलेक्ट्रोनिक्स जस्ता कुराहरू अथवा बिजुली पानी बत्ती जस्ता कुराहरूलाई चाहिँ सप्लाई जुन सप्लाई हुन्छ नि त्यो काटिदिनु अथवा तपाईँको चाहिँ कुनै पनि टिकट जस्ता अथवा कुनै पनि जस्ता कोही कुराहरू चाहिँ किन्नु भन्ने पनि बुझाउँछ है अनि साथसाथै यो कुन्थाले सुसाइड गर्नु भन्ने पनि बुझाउँछ अथवा सम्बन्ध टुटाउनु भन्ने टुटाउनु भन्ने पनि बुझिन्छ जस्तो ब्रेकअप गर्नु भन्ने जस्तो पनि बुझ्छ है अब त्यसमा चाहिँ हेर्नुहोस् है थाम्बेरुल कुन्था चुरोट छोड्नु है यो पनि मिल्यो थेवारुल कुन्था किनभने कुराकानी चाहिँ स्टप गर्नु होइन त्यो पनि मिल्यो छनवारुल कुन्था भनेको चाहिँ फोन चाहिँ काट्नु फोन कल्स काट्नु त्यो पनि मिल्यो मोरुल कुन्था भनेको चाहिँ पानीको सप्लाई काट्नु त्यो पनि मिल्यो खिचापियो कुन्था भनेको चाहिँ टिकट किन्नु त्यो पनि मिल्यो त्यही भएर योसँग सम्बन्धित भनेको चाहिँ तिन हुन्छ अब यसलाई चाहिँ हामीले सम्बन्धित एन्सर भनेर चाहिँ कुन्था भन्न मिल्छ फाल्दा पनि किन भन्न मिल्दैन भने नि थेवा छ नि थेवा थाम्मेरो चुर किन्न बेच्न मिल्छ फाल्दा भनेको बेच्न मिल्छ चुरट बेच्यो तर वार्तालाप त बेच्न मिल्दैन मूल पनि बेच्छ होला खिचा पनि बेच्छ होला फोन पनि बेच्छ होला तर थेवा चाहिँ बेच्न मिल्दैन त्यही भएर यो नमिलेर कति हो त तिन नम्बरको राइट आन्सर हुन पुग्यो ओके okay, यहाँ पनि खनगे यद नै रहेछ खन्गे यद हुन् ल ठाउँ थाने वा खनगे मारोल ख मासुनेका भनेर तलको सम्बन्धितसँग चाहिँ फेरि हामीले चाहिँ यो चाहिँ सम्बन्धित कुरा के हो भन्ने कुरा है अब यहाँ सलनाल भने सल्लाल भनेको नयाँ वर्ष है नयाँ वर्ष सल्लाल भनेको नयाँ वर्ष छनवन्दे फोरम भनेको चाहिँ यो चाहिँ वर्षको पहिलो चो पूर्णिमा रात अनि फार वर्ल्ड है यो फर वर्ल्ड डे फोरम भनेको चाहिँ नि यो भनेको चाहिँ नि पन्ध्र अगस्त यानि कि छुसक है छुसक हो यो छुसक है यसको अरू के होइन यो छुसक हो यो छुसक अथवा यसलाई चाहिँ हान्गाई पनि भन्छ होइन हान्गाई पनि भन्छ नि हान्गाइ पनि भन्छ हान्गाई यो छुसक हानगावी भन्नुको साथसाथै कोरियनहरूले यसलाई फालोवल डे फोरम पनि भन्छन् किनभने यो तपाईँको छुसक भनेको त कति हो त पन्ध्र अगस्तमा पर्ने हो नि त होइन पन्ध्र अगस्तमा है पन्ध्र अगस्त अगस्त भनेको आठौँ महिना हो कि न त आठौँ महिना हो नि त आठ महिना हो र पन्ध्र दिनको दिन यो जुन पन्ध्र दिन छ यसको बेला त पूर्णिमाको रात हो हो त्यही भएर यो पन्ध्र यो फारवर्ड भनेको यो चाहिँ तपाईँको चाहिँ आठौँ महिना देवफुरम भनेको चाहिँ त्यो बेलाको चाहिँ के हो त यो चाहिँ पूर्णिमाको रात भने जस्तो हो कि त्यही भएर छुसक अनि हानगाउई भन्नुको साथसाथै फारवल दे फोरम पनि भन्छ जसरी हेर्नुहोस् त छन वन डे फोरम भने नि यो पहिलो वर्षको पहिलो पूर्णिमा रात भनेको दे फोरम भनेको छ नि त्यस्तै आठौँ महिना किनभने पन्ध्र अगस्तमा छुसक भनेको पन्ध्र अगस्तमा पर्छ त्यही भएर पन्ध्र अगस्तमा पर्ने कारणले गर्दाखेरि यसलाई चाहिँ फारवल दे फोरम पनि भन्छ हानगाउई पनि भन्छ छुसक पनि भन्छ अनि ह्याङसा भनेको चाहिँ प्रोग्राम हो है त्यसो भने अब यहाँ छ सङ्गम हादा च्यानमा ढोक गर्ने खदुदा यानि कि यो चाहिँ बाली भित्राउने छेन छिनिँदा पुर्खाहरूकोलाई सम्झिने अथवा पुर्खालाई चाहिँ श्रद्धा गर्ने शों, सोङ अनि सोङफेउ भनेको चाहिँ त्यो जुन नयाँ चामलबाट बनेका राइस केकको अथवा त्यो एउटा केक एउटा खानेकुरा यो जुन हामीले छुचकमा बनाउँछौँ अनि खाङगाङ सुले भनेको छ जुन चाहिँ हामीले चाहिँ छुसकको बेला नाच्ने एउटा खेल हो अथवा तपाईँको चाहिँ एउटा गेम हो भनेपछि सलनालमा यो जहिले पनि हामीले सलनालमा सबैभन्दा पहिला सल्लालमा यो खङ्गाङ सुले गर्दै गर्दैन अनि सन्मे हार्दा पनि गर्दैन है अनि खजुदा गर्दै गर्दैन त्यही भएर सलनाल पनि मिलेन छर्बदे फोरममा सुफियाङ खाँदैन खङ्गाङ यो गर्दैन बाली गर्दैन त्यही भएर यो पनि मिल्दैन अब यो प्रोग्राम हो भनौँ भन्दाखेरि सुफ्याङ भनेको खानेकुरा हो अनि भण्डारण गर्ने भनेको अर्केती यसको बेला भण्डारण गर्ने बालीहरू भण्डारण गर्ने त्यही भएर यो ह्याङ्सा पनि होइन त्यही भएर यसको राइट एन्सर चाहिँ छुर्सक हो जुन चाहिँ छुसकको बेलामा चाहिँ हामीले फारवल दे फोरम अथवा छुर्सक खान्गाएको बेलामा चाहिँ अन्नहरू भित्राउने अनि पुर्खाहरूलाई श्रद्धा गर्ने र सुफ्याङ बनाएर खाने खङ्गाङ सुन्ने पनि गर्ने अनि सम्यु अनि यो चाहिँ च्यानमा गर्ने पनि गरिन्छ त्यही भएर यो राइट एन्सर त्यो हुन पुग्यो त्यसो भने अब यहाँ अर्को पनि खन्गेन्ने रहेछ अब कालको आँधा भनेको सफा हुनु होइन सफा सरसफाइ हुनु गर्नु हुनु युनिफर्म भनेको एउटा तपाईँको चाहिँ स्टाफहरूले लाउने अथवा विद्यार्थीहरूले सबैले एकै प्रकारको कपडा लाउनुलाई युनिफर्म थाम्जो नाँदा चिटिक्क हुनु ओछारेम भनेको पहिरन छाक भनेको के हो त काम गर्दा लाउने कपडा अब यहाँ फोकचाङ छ है फोकचाङ यो चाहिँ तपाईँको के हो त लाउने तरिका कपडाको पहिरन अथवा कपडाको कपडाको चाहिँ तपाईँको चाहिँ पहिरन हो सुपकान भनेको बानी हो है अनि यजल भनेको चाहिँ मर्यादा ख्युचिक भनेको चाहिँ नियम भनेपछि अब यो कालकुम हाँदा सफा हुनु सफा सरसफाइ गर्नु अथवा चिटिक्क हुनु अनि ओछारेम छाबक भोग भनेको त्यस्तो कुनै नियम होइन है यहाँ यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने छैन त्यही भएर यो नियम भन्न मिल्दैन यसलाई अब योजल भन्दाखेरि चाहिँ मर्यादा एउटा मर्यादा हुनसक्छ सरसफाइ हुनसक्छ मर्यादा अनि तपाईँको चाहिँ थान्जना चिटिक्क पर्नु त्यो मर्यादा हुनसक्थ्यो होला तर त्यो अरू साथ युनिफर्म कहिले पनि कहिले पनि योजल हुँदैन ओछ छेमा त छागमा कहिले पनि के हो त योजल हुँदैन अब सरसफाइ गर्नु बानी होला तर युनिफर्म बानी होइन है तर यहाँ थान्जा नदा पनि चिटिक्क पर्नु पनि बानी होला तर यो अरू दुइटा चाहिँ बानी होइन त्यही भएर यो पनि भन्न मिल्दैन तर फोकचाङ फोकचाङ भनेको कपडा लगाउने पहिरन तरिका होइन तरिकामा त हाम्रो चाहिँ सफा हुने गरी पनि हुनसक्छ त्यो तरिकामा हामीले युनिफर्म पनि लगाउन सकेको हुन सकिन्छ अनि त्यसमा चिटिक्क हुन पनि सक्छ अनि पहिरन पनि हुनसक्छ अनि लाउने पर्ने कुराहरूमा छागोपोक पनि यसमा कसरी लाउने भन्ने कुराहरू हुनसक्छ त्यही भएर यसमा चाहिँ हामीले के हो त यो चाहिँ सात नम्बरको एक नम्बर एन्सर माग्छौँ है त अब अर्को के छ त छङ्गु आधा छ है भनेपछि यो पनि फन् गिर्नु रहेछ छङ्गु आधा अनि सोम्य राधा है सोम्य राधा सोम्यल सोम्य राधा नेदा थुल्दा थुल्य छुदा अब यहाँ छ फोहोम रियो छ फोहोम फोहोमन्यु भन्नुपर्छ यसलाई फोहोम्रियो होइन फोहोमन्यो किनभने मले यसलाई चाहिँ नबनाउँछ पोहम हो अनि पोहम गुम अनि पोहम अनि थोइजुक कुम भनेको छ यो थोइजुक कुम भनेको चाहिँ तपाईँले चाहिँ कोरियाको कुनै एक वर्षसम्म कुनै पनि कम्पनीमा अथवा एक वर्षभन्दा बढी कुनै पनि कम्पनीमा काम गरेपछि अवकाश यानि कि तपाईँ देश फर्किने बेलामा पाउने जुन रकम छ त्यसलाई थोइजुक कुम भन्छ है त्यो चाहिँ अवकाश रकम जस्तै सन्चै कोष पाएर पछि पाइन्छ नि त्यो यस्तो रकमहरूलाई चाहिँ थोइजुकुम भन्छ अब बिमा फोम भनेको बिमा बिमा त अब तपाईँले बुझि नै हाल्नुहुन्छ अब, अब यहाँ फोहम गुम छ है यो फोहम गुम र फोम रेमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के छ भने यो अलिकति फरक छन् है यो चाहिँ अलिकति फरक छ यो चाहिँ तपाईँलाई बिमा कम्पनी दिने रकम हो भने यो फोम रिउ चाहिँ हामीले जुन किस्ताबन्दी तिर्छौँ नि जस्तो कसैले इयर्ली तिर्छन् कसैले चाहिँ मन्थली त्यहाँलाई त्यो आफ्नो आफ्नो नियम हुन्छ तर म मेनली चाहिँ इयरली नै दिन्छौँ ए वर्षमा एकचोटि किस्ता तिर्छौँ नि त्यो किस्ता तिर्नुलाई चाहिँ रियो भन्छ है यानि कि तपाईँले चाहिँ यो हामीले तिर्ने पैसा चाहिँ फोम फोम नियौँ अनि हामीले पछि पैसा पाउँछौँ नि त्यो अब हाम्रो एउटा म्याच सकेपछि जुन पैसा पाउँछौँ अथवा कुनै बेला त्यस्तो दुर्घटनाहरू भएर चाहिँ त्यो बाबत हामीले पाउने रकम चाहिँ त्यसलाई चाहिँ फोहम गुम भनिन्छ यो चाहिँ बिमाले दिन्छ हामीलाई भने यो चाहिँ हामीले बिमालाई दिन्छौँ है त्यही भएर हामीले तिर्ने जुन रकम छ त्यसलाई फोम न्यु भन्छ र बिमाबाट पाउने हामीले रकमलाई चाहिँ के भन्छ फो अफ घुम भनिन्छ यो फोम न्युको फोम न्युको ठाउँमा चाहिँ यसलाई नेदा पनि भन्छ अन्त नाम्फी फादा पनि भन्छ अन्त नाम्फू फादा पनि भन्छ भुक्तानी गर्नु यसलाई चाहिँ छिगु फादा पनि भन्छ त्यो चाहिँ हामीले चाहिँ भुक्ता हामीलाई चाहिँ भुक्तानी गराउनु है त्यसो भने यो बिमाको बारेमा हामी अझै बुझ्नको लागि यसैको अब चाँडै क्वेसनहरू आउँदैछ त्यसमा तपाईँलाई अझै राम्रो बुझ्नुहुनेछ है त्यसो भने छङ्गुआा बिमा रकम चाहिँ हामीले चाहिँ के हो त यो चाहिँ दाबी गर्न सक्छौँ ल योसँग मिल्यो तर हामी एक नम्बरमा हेर्नु बिमा रकम चाहिँ दस्तुर चाहिँ जुन चाहिँ दाबी हामीले कसैले पनि गर्दैनौँ त्यो नष्ट हुन सक्ला त्यो हामीले तिरेको पैसा नष्ट हुन सक्ला तर नेदा तिर्नु पनि सक्लौँ हामीले ठुल्दा तर बिमा रकम जुन खर्च छ जुन पैसा हामी तिर्छौँ त्यसको चाहिँ दर्ता गर्नु पर्दैन त्यही भएर हामीले चाहिँ यो चाहिँ एक नम्बर मिलेन फोङ गुम अब यो हामीले बिमा जुन रकम पाउँछौँ त्यसको छङ्गु गर्न पाउँछौँ दाबी गर्न पाउँछौँ यो नष्ट पनि हुनसक्छ यो नेदा तर हामीले यो नेदा तिर्न पर्दैन हामीले बिमा रकम यो चाहिँ बिमा रकम चाहिँ कम्पनीले तिर्ने गर्छ त्यो पनि हुनसक्छ तर बिमा रकम चाहिँ हामीले दर्ता गर्न पर्दैन है बिमा रकम जुन हामीले पाउँछौँ त्यो चाहिँ दर्ता गर्न मिल्दैन त्यो भएर यो पनि मिलेन थुल्दा भनेको दर्ता पनि हो र फोहोम भनेको छ बिमा भनेको छ के अरे बिमा त्यो भन्दा पहिला हामी यसलाई थुजुकुममा छौँ थोइजुकुम हामीले थो छौङ्गु हात गर्न त्यति मिल्दैन यो हामीले आफैले पाउने कुरा हो है तर छौँ हात दर्ता ल त्यो पनि दाबी गर्न पाइयो ल किनभने मैले एक वर्ष काम गरेँ मैले पाउँ भनेर दाबी गर्न पाइयो यो नष्ट हुन्छ होला तर छ महिनाभन्दा यानि कि एक वर्षभन्दा मुनि काम गर्नुभयो भने त्यो नष्ट पनि हुनसक्छ तर यो थुजुकुम भनेको चाहिँ त्यो नेता तिर्ला तर ठुल्दा गर्न मिल्दैन फिर्ता हुनै सक्दैन त्यही भएर फिर्ता पनि हुन्छ थैजुकुम फिर्ता पनि हुनसक्छ यदि तपाईँले टाइम लिनु भएन भने त्यो फेरि तपाईँको मालिकले लिन्छ तर यो थुल्दा चाहिँ दर्ता गरिराख्न पर्दैन त्यही भएर थैजुकुम पनि मिलेन है तर बिमामा चाहिँ हामीले चाहिँ छङ्गुआधा गर्न सक्छौँ है किनभने बिमा गऱ्यो भने बिमा रकमलाई छङ्गुआधा गर्न सक्छौँ बिमा रकम पाउँ भनेर यो बिमा गऱ्यो भने बिमाभित्र त हामीले छङ्गुआा पनि गर्न सक्छौँ नि त बिमा रकम पाउँ भनेर अनि यो बिमा रकम हाम्रो नष्ट पनि हुनसक्छ र कोरियामा हामीले चाहिँ जुन खुइखु फेम फर्म छ यानि कि जुन जुन हामीले चाहिँ फर्किँदाखेरि जुन पाएँ त्यो प्लेन टिकटको लागि जुन हामीले बिमा गरेका छौँ त्यो बिमा मात्रै पाउँछौँ त्योभन्दा अरू बिमा सबै हाम्रो सब चाहिँ नष्ट भएर जान्छ त्यो बिमालाई चाहिँ अब सम्य समाँदा त्यो पनि नष्ट पनि हुने भयो अब बिमामा हामीले पैसा पनि दिनुपर्छ यो फर्मले हो अनि बिमा दर्ता पनि गर्नुपर्छ बिमामा थोल्य छुदा यानि कि बिमाको पछि पैसा हामीले फेरि फिर्ता पनि उसले बिमाले दिन्छ त्यही भएर यसमा चाहिँ सबैभन्दा मेन चाहिँ तिन नम्बर हुन पुग्यो अब फेरि अब यहाँ आयो अर्को छ फिन्जी छ है फिन्जी भनेको चिठी यप्स भनेको पोस्टकार्ड छोदेजाङ भनेको निमन्त्रणा पत्र हो छोङझाङ छाप भनेको चाहिँ यो चाहिँ छोङझाङझाप भनेको चाहिँ छङ छङ है यो चाहिँ के त छोङ छप छोङ भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ विवाह को चाहिँ निमन्त्रणा पत्र अनि इमेल भनेको चाहिँ यो चाहिँ हाम्रो मेल इमेल भइहाल्यो शोषित भनेको चाहिँ तपाईँको चाहिँ सूचना अनि उचेकुक भनेको खोलाक छोङ्गी भनेको कागज अनि सरयो भनेको चाहिँ यो पनि के हो त डकुमेन्ट्सहरू होइन कागज पत्र डकुमेन्ट्सहरू हो mm -hmm. त्यसैले फियन्जी भनेको चिठी यप्स भनेको पोस्टकार्ड कार्ड छोदेजाङ भनेको पनि तपाईँको के हो त निमन्त्रणा भनेपछि अब एक नम्बरमा शोषित भनेपछि चिठीले पनि हामीलाई खबर गर्छ है अनि पोस्टकार्डले पनि हामीलाई त्यस्तो पोस्टकार्ड पनि केही खबरहरू लेखेर दिन सकिन्छ छोतेजाङ जो छोते जङ भनेछ छोते जङ भएछ है यो छोदे जाङ हुनुपर्ने है छोदे जाङ हुनुपर्ने ल यो आ हुनुपर्छ है ल आ छोदे जाङ हुनुपर्छ ल छोते जाङ भनेको निमन्त्रणा गर्ने त्यो निमन्त्रणा निमन्त्रण भने चाहिँ पक्कै पनि त्यसलाई खबर दियो छेङाँजाङले पनि अब बिहाको निमन्त्रणा गर्यो त्यसले पनि खबर दिन्छ बिहाको बारेमा इमेलले पनि खबर दिन्छ भनेपछि कता कता यो सोसिक नै यसमा मिल्छ कि जस्तो छ तर त्योभन्दा पहिला यता पनि हेरौँ उछेको उछेको फियन्जीमा उछेको हुन्छ हेप्छा पनि हुन्छ तर छोते जाङ अथवा छङझाङ जाङ चाहिँ हुँदैन त्यही भएर हामीले यसलाई पनि मिलेनौँ छोङ्गी कागज अब फियो कागजै हो यप्स पनि कागज हो छोतेजाङ पनि कागज हुन सक्छ जात जाङ पनि कागज हुन सक्छ तर इमेल चाहिँ कागज हुन सक्दैन यो चाहिँ तपाईँको फोन अथवा इन्टरनेटबाट गर्ने कुरा हो अब सर यो अब यतिमध्येमा सबै पनि कुनै पनि कागजपत्र त्यस्तो त होइन होइन यो डकुमेन्ट्स हो त छैन भनेको डकुमेन्ट्स होइन त्यो पनि यो पनि मिलेन त्यही भएर हाम्रो राइट एन्सर चिठीले खबर दिन्छ यसले पनि खबर अफसरले पनि खबर दिन्छ छोरी पनि खबरै दिन्छ यसले निमन्त्रणा पत्रले पनि खबर दिन्छ इमेलले पनि खबर दिन्छ त्यही भएर योसँग सम्बन्धित सोसिक हुन पुग्छ ठाउँ छ यो पनि फेरि खन् गेट हुँदैन छोनजुन खाँदा भनेको सम्मान गर्नु छिन्जान ख हाँदा भनेको तारिफ गर्नु मुसियादा वास्ता नगर्नु छोदेत मारुल खाँदा भनेको सम्मान गर्नु सम्मान भाषा अथवा उच्चारिक शब्द चाहिँ बोल्नु है त्यसो भने अब थेदो थेदो अनि यही भनेको शिष्टाचार अनि उमु भनेको जिम्मेवारी ख्युचिक भनेको नियम अब यस्तो यो वास्ता नगर्नु भन्ने जस्ता कुराहरू नियम हुँदै सक्दैन अनि उइमु भनेको जिम्मेवारी होइन कसैलाई प्रशंसा गर्नुपर्छ भनेर जिम्मेवारी लिएको त कसैले पनि हुँदैन त्यही भएर यहाँ त्यो पनि हुँदैन अब यो दुईवटा बिचमा चाहिँ अलिकति के छ भने शिष्टाचार भनेर भन्दाखेरि चाहिँ के छ भने नि छुन्जुङ आँधा अरूलाई सम्मान गर्नु शिष्टाचारै होला अनि छिन्चान आँधा त्यो पनि तारिफ गर्नु त्यति साह्रो शिष्टाचारमा चाहिँ पर्दैन कसैलाई तारिफ गर्नै पर्छ भनेर शिष्ट शिष्टाचार भन्ने हुँदैन त अनि हामीले चाहिँ अलिकति यो छिन्जान तारिफ गर्नुलाई पनि कसैको तारिफ गर्नु त्यो शिष्टाचारमा पर्दैन अनि मुसियादा कसैलाई वास्ता व्यवस्था गर्नु त्यो के त शिष्टाचारमा पर्दैन छुन्जेत मार्नु लाँदा सम्मान भाषा बोल्नु उचातो भाषा बोल्नु त्यो हो शिष्टाचारमा पर्छ तर पनि यो दुइटा चाहिँ त्यति शिष्टाचारमा पर्दैन अनि कि थेदो भनेको चाहिँ बानी बेहोरा हो आचरण हो जे आफ्नो व्यक्तिगत हिसाबले चाहिँ कुनै पनि क्रियाकलाप गरिन्छ भने त्यो आफ्नो सोसाइलिटीको मान्यता नै सामाजिक मान्यता होइन मूल मान्यता होइन तपाईँको आफ्नो एउटा बानी, बानी बेहोराहरूको बारेमा चर्चा गरिन्छ भने चा चाहिँ त्यसलाई चाहिँ थेदो भनिन्छ जुन तपाईँले सम्मान गर्नुहुन्छ भने तपाईँको त्यो एउटा बानी हो कसैलाई तारिफ गरिदिनुहुन्छ त्यो तपाईँको बानी हो अनि कसैको व्यवस्था गर्नुहुन्छ भने त्यो पनि एउटा एउटा नराम्रो बानी नै पऱ्यो तर बानी त हो नि होइन अनि कसैलाई चाहिँ तपाईँ चाहिँ उच्च शब्दहरू बोलाउने प्रयोग गरेर बोलाउनुहुन्छ भने त्यो पनि तपाईँको बानी हो त्यही भएर यति बेला यीलाई भन्न मिल्दैन खेतोलाई भन्नु पर्यो ओके अब चाहिँ हामी फान्देमालमा गएछौँ गए। है फान्देमालमा छ फान्देमालमा के छ भने नथा छ के अरे नथा यो नथाको नथाको अर्को फिसुतान भनेको चाहिँ थाम्दा हुन्छ है थाम्दा थाम्दा हुन्छ यहाँ था थाम्दा पनि रहेछ नथा र थाम्दा भनेको एउटै हो है नथा अनि थाम्दा भनेको हाल्नु नै हो नथा भनेको हाल्नु अनि नोथा भनेको चाहिँ राख्नु के अरे राख्नु नोथा भनेको राख्नु अनि थाम्दा भनेको चाहिँ हाल्नु त्यो अब हामीले त फान्देमाल पत्ता लाउने हो फान्देमाल पत्ता लाउने नि नथाको अब नोथा नथा हाल्नुको राख्नु त हुँदैन त्यही भएर हामीले यसलाई मान्दैनौँ अनि अब नथा भनेको नि हाल्नु हो यो पनि हाल्नु है यो पनि हाल्नु यो चाहिँ हाल्नु के कुरा के कुरामा चाहिँ हाल्नु भन्ने बुझिन्छ यो पनि सेम एउटै हो त्यही भएर हामी यसलाई मान्दैनौँ थल्दा थल्ला भनेको चाहिँ पस्किनु अथवा निकाल्नु भन्ने पनि हुन्छ है यो चाहिँ कमी हुनु कम हुनु थोरै हुनु पनि हो थल्ला भनेको थोरै हुनु पनि हो अनि प्लस केही कुरा भाँडाहरूबाट हाल्नु अथवा पस्किनु पनि हो अथवा हाल्नुको ठ्याक्क उल्टो के हो त थल्ला निकाल्नु अथवा तपाईँको पस्किनु पनि हो त्यही भएर यति बेला राइट एन्सर चाहिँ थल्ला भनेको गुल्याउनु जोक्नु अथवा तपाईँको चाहिँ फिट गर्नु जोसँग योसँग मिल्दैन त्यही भएर राइट एन्सर यो हुन्छ होइन त्यसैले ठाउँ थान्न वा थान्दै मा मारोल मसिनले कहाँ बनाएको छ खत्ता बनाएको छ खत्ता खत्ताको अर्थ हिँड्नु पनि हो हिँड्नु अनि प्लस तपाईँको चाहिँ लुगाहरू उठाउनु पनि हो है लुगा उठाउनु पनि हो लुगा उठाउनु पनि हो सुकेको लुगाहरू उठाउनुहुन्छ नि उठाउनु पनि हो त्यसो भने खत्ता हिँड्नु अथवा लुगा उठाउनु तर खल्दा भनेको डाइल गर्नु अथवा त्यो ठ्याक्कै योसँग फान्देमाल भन्न पुगेन अनि तपाईँको खत्ता भनेको हिँड्नु हो तर यहाँ नल्दा आएको छ नल्दा हिँड्नुसँग नमिले पनि लुगा उठाउनु चाहिँ खत्ता हो भने लुगा सुकाउनु चाहिँ अथवा लुगा टाङ्नु लुगा सुकाउनु चाहिँ नल्दा हो त्यही भएर यति बेला हिँड्नुसँग फान्देमाल नभएर लुगा उठाउनुसँग फान्देमाल भइरहेछ यो त्यही भएर हामीले यति बेला यो दुईलाई चाहिँ राइट एन्सर मान्नुपर्छ खत्ता भनेको चाहिँ हिँड्नु अनि आउनु भन्न मिल्दैन अनि खत्ता भनेको हिँड्नु बस्नु भन्न मिल्दैन बस्नुको त उठ्नु हो होइन उठ्नु हो फान्देमाल खत्ताको चाहिँ हामीले चाहिँ यताबेला हिँड्नु होइन यताबाट लुगा उठाउनुको उठा ठ्याक्क फान्देमाल नल्दा चाहिँ लगाएको छ जसले गर्दाखेरि नल्दा राइट आन्सर हुन पुग्छ अब फेरि यहाँ छ फान्देमाल नै छ फान्देमाल भनेको अब यहाँनिर के छ त किदा छ है किदा भनेको चाहिँ लाग्नु पनि हो यो है लाग्नु जस्तो बादल लाग्नु हुस्सु लाग्नु त्यस्तो म ऋतुहरू अथवा मौसम सम्बन्धी कुराहरू लाग्नु भन्यो भने किदा पनि लाग्छ अनि लगाउनु पनि हो है लगाउनु पनि हो लगाउनु भन्दा चाहिँ यो चाहिँ स्पेसली हातमा लगाउनुलाई चाहिँ यसलाई चाहिँ किदा भन्छ है हातमा केही कुरा लगाउनुलाई चाहिँ किदा भन्छ छिराएर लगाउनुलाई किदा भन्छ न लाग्नु भनेको चाहिँ जस्तै ऋतुहरू सम्बन्धी जस्तो बादल लाग्नु अथवा तपाईँको चाहिँ हुसु लाग्नु कुहिरो लाग्नु भन्नु पऱ्यो भने चाहिँ किदा लाग्न सक्छ तर अब यो किदा भनेको लाग्नु अनि हुरिदा भनेको त धुमिनु झन् झन् उस्तै उस्तै जनायो त्यही भएर अब लाग्नुको को धुमिनु भन्न मिल्दैन पाजिदा के अरे पाजिदा यो पाजिदाको बारेमा अघि पनि मैले भनिसकेको छु यो पाजिदा भनेको केही कुरा तपाईँले चाहिँ केही कुरा तपाईँले चाहिँ यदि कुनै प्रोग्राममा एटेन्ड हुन सक्नु भएन अथवा तपाईँको केही कुरा लिक हुन्छ भने अथवा तपाईँको चाहिँ यो चाहिँ केही खाल्टोमा पस्नुहुन्छ अथवा वेट घटाउनु अथवा तपाईँ चाहिँ यो केही कुरा लगाएको कुरा खोल्नुलाई पनि पाजिदा भन्छ के अरे पाजिदा भन्छ खोल्नु त्यहाँदेखि केही कुरा तपाईँले लगाएको कुरा जुन तपाईँको बडीमा लगाउनुहुन्छ त्यो बडीमा लगाएको कुरालाई खोल्नु भन्नु भनौँ भने पाजिदा लाग्छ है खोल्नु ल त्यसो भने यति बेला मैले योभन्दा अगाडिको जुन हाम्रो खन्ने हुन्छ त्यसमा पनि यो पाजिदाको बारेमा देख्दैछु त्यहाँ पनि हेर्नु न है खोल्नु भनेपछि किदा लाग्नु भनेपछि यो लाग्नुसँग सन्दर्भ भएन लगाउनु लगाउनु हातमा केही कुरा लगाउनु त्यसो भने पाजिदाले चाहिँ के हो त खोल्नु त्यही भएर राइट एन्सर पाजिदा लाग्छ छादा छादा भनेको सुत्नु अब कसरी यो छादा मिल्दै मिल्दैन अनि खाफ्ता भनेको तिर्नु लाग्नु अथवा लगाउनुको तिर्नु चाहिँ भन्न मिल्दैन त्यही भएर राइट एन्सर त्यही भइहाल्यो है अब फेरि फान्दे मान्छ अब यो नाथा नान्दा भनेको देखा पर्नु अहिले हुनु देखा पर्नु भनेको है देखा पर्नु भनेको अब जिदा भने सारा जिदा भनेको चाहिँ सारा जिदा है सारा जिदा भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ लोप हुनु के अरे लोप हुनु अब चाहिँ त्यो देखा परेर नजानु त्यो बिलिन भएर जानु है बिलिन भएर जानु भनेको छ त्यसो भने नाथा नादा भनेको देखा पर्नु देखा पर्नु भनेपछि भने देखा पर्नु भनेपछि अब यसको फान्देमाल भनेको त पक्कै पनि लोप हुनु होला नि त यो चाहिँ लोप हुनु अथवा देख्न छोड्नु अथवा यो चाहिँ लोप भएर जानु कि हराएर जानु भने जस्तो तपाईँ चाहिँ जस्तै मानिलिउँ बिलिन भइदिनु भने जस्तो हो त्यही भएर यसको चाहिँ राइट एन्सर यो हुन पुग्छ थामुल्दा भनेको चाहिँ मुखहरू खोल्नु इत्यादि कुनै पनि मुख खोल्नु हात खोल्नुलाई चाहिँ भन्छ त्यही भएर देखा पर्नु खोल्नु भन्न मिल्दैन देखा पर्नु अनि नापुदा भनेको राम्रो नहुनु भन्न पनि मिल्दैन सारुदा भनेको यो चाहिँ आगो लाग्नु हो सारुदा भनेको आगो लाग्नु देखा पर्नु आगो लाग्नु भनेर फान्दै माल हुँदैन त्यही भएर सबैभन्दा मिल्ने देखा पर्नु लोप हुनु अथवा बिलिन हुनु भन्ने हुन्छ अब अब यहाँनिर अर्को छ थन्ना यो पनि फान्देमाल् रहेछ फान्देमालमा के छ भने खङ आँदा भनेको छ चिन्ता मान्नु भनेको है चिक्ता हान्नु भनेको चाहिँ चिन्ता मान्नु अथवा चिन्ता गर्नु भनेको अनि खेलसिङ आँधा भनेको त अठोट गर्नु हो के अरे अठोट गर्नु चिन्ता गर्नुको अठोट गर्नु भन्न मिल्दैन अनि सोक्साङ आधा यो चाहिँ दुखी हुनु चिन्ता गर्नुको सोकसङ आधा चिन्तित गर्नु भन्न जुन चिन्तित गर्नुको चाहिँ चिन्ता गर्नुको चाहिँ दुखी हुनु भन्ने मिल्दैन हेसो आधा समाधान गर्नु जसको चाहिँ तपाईँको चाहिँ चिन्ता गर्नु समाधान गर्नु भन्न त्यति मिल्दैन बरु तपाईँको चाहिँ खकचङ आधाको आन्सीमा आधा भनेको हुन्छ त्यो आन्सीमा आधा भनेको चाहिँ के हो त तपाईँको चाहिँ चिन्ता नगर्नु भन्ने भन्नेको हुन्छ त्यही भएर फान्नेमा चाहिँ खङ आधाको आन्सीमा आधा हुन पुग्छ चिन्ता नगर्नु भन्ने कुरा है ओके अब चाहिँ हामी फिसुतानमा छौँ है त भनेपछि फिसुतान भनेपछि फिसुतान भनेको उस्तै अर्थ होइन दिने भन्ने एउटा छ त्यसो भने एक नम्बरमा छि छुवी भनेर छ के अरे छुवी छुवी भनेको वरिपरि है वरिपरि अथवा वरपर भन्नुहुन्छ के भन्नुहुन्छ त्यही है वरपर अथवा वरिपरि हो त्यसो भने खुसक भनेको एकान्त अब फिसुतान भनेका छौँ फिसुतान भनेको उस्तै अर्थ दिने वरिपरिको एकान्त भन्न अथवा कुना भन्न मिल्दैन है यो खुसक भनेको चाहिँ कुना उना भनेको त्यही भएर खुसक भन्न मिल्दैन है त्यही भएर यो चाहिँ वरिपरि अनि एकान्त भन्न त मिल्दैन यही भनेको त यो त शिष्टाचार हो त्यही भएर यो त झन् सम्बल्दै भएन ख्यौंसी भने अब छुबियन छुबियन भनेको चाहिँ फेरि वरिपरि हो है सेम वरिपरि हो त्यही भएर यसको राइट एन्सर चाहिँ यो हो छुबी भनेको वरिपरि छुबियन भनेको नि वरिपरि खेउँछी भनेको त दृश्य हो अरू वरिपरि दृश्य भन्न चाहिँ मिल्छ तर वरिपरिको दृश्य भन्न मिल्छ तर यही खेउचीलाई नै हामीले वरिपरि भन्न चाहिँ मिल्दैन त्यही भएर यो मिल्दै मिल्दैन त्यही भएर यसको राइट एन्सर छुपियान चाहिँ थाम् थान्न वा फिसुथान मारुल क्वासिमेका भनेर छारादा भनेको के हो त त्यो छारादा भनेको चाहिँ तपाईँको चाहिँ उमार्नु अथवा केही कुरा चाहिँ तपाईँले चाहिँ हुर्काउनु जस्तो कि बोट बिरुवालाई हुर्काउनु अथवा केही कुरालाई चाहिँ तपाईँले ग्रोअप गराउनु सानैदेखि हुर्काउँदै लानुलाई चाहिँ छारादा भन्छ है यो चाहिँ हुर्काउनु अथवा तपाईँको चाहिँ बढाउनु भन्ने बुझिन्छ है हुर्काउनु अथवा बढाउनु भनिन्छ नि हो त्यसो भने सोवा खादा भनेको भण्डारण गर्नु होइन जुन चाहिँ अन्नपातहरू भित्राउनु भन्ने बुझिन्छ खाकुदा भनेको चाहिँ सेम यो हो है खाकुदा छेबे आधा भनेको चाहिँ यो गर्छ है यो सँगसँगै यसको अर्को फिसोदान हुनसक्छ छेबे आधा है छेबे आधा पनि सेम यही नै हो हुर्काउनु अथवा बढाउनु भनेपछि अब छारादा र खाकुदा भनेको एउटै हो भनेपछि हुर्काउनु बढाउनु एउटै हो भनेपछि राइट एन्सर यो हुन पुग्यो छारुदा भनेको काट्नु हो अब छारादा हुर्काउनु काट्नु भन्न त मिल्नै मिल्दैन सारुदा भनेको आगो लाग्नु त्यो हुनै मिल्दैन त्यही भएर दुई नम्बर छाराधाको खाकुदा अथवा छेबे आधा हुन सक्छ ओके okay, ल अब हामी फेरि अठार नम्बरमा छौँ जहाँ पिसुतान छ पिसुतानको कुरा गर्दाखेरि यहाँ थाङ्बु आधा छ है अब यो थाङ्बु आधा भनेको चाहिँ अनुरोध गर्नु यानि कि रिक्वेस्ट गर्नु अनुरोध गर्नु होइन अनुरोध गर्नु अथवा रिक्वेस्ट गर्नु भन्ने बुझाउँछ र यसको अर्को फिसुतान भनेको फुता खादा पनि हुन्छ है फु था खादा फुता खाँदा पनि हुन्छ फुता खाँदा थुम्बु आधा भनेको एउटै हो अनि अब यसमा चारवटा मध्यमान फेरि यहाँ चाहिँ छ अब यो थङ्गु आधा जस्तै अनुरोध गर्ने भन्ने बुझाउने के हो त भन्ने कुरा है अब छङ्गु आधा छङ्गु आधा भनेको दाबी गर्नु के कुरालाई दाबी गर्नु जस्तो यो चाहिँ स्पेसली बिमामा लाग्छ बिमा कुराहरूमा बिमा प्रयोग भएको भेटिन्छ किताबमा होइन दाबी गर्नु जानि तपाईँले चाहिँ तपाईँको पाउने रकमको दाबी गर्नु भन्ने हुन्छ थुता राधा भनेको चाहिँ आइपुग्नु भनेको यो चाहिँ थोचा खादा थोचा खादा यसको फिसुता हुन्छ है थोचा खादा र थोधार राधा भनेको आइपुग्नु हो अनि योगुआा के अरे योगुआा योगुआा भनेको चाहिँ माग गर्नु डिमान्ड गर्नु अथवा तपाईँको चाहिँ अनुरोध गर्नु भन्ने पनि बुझिन्छ है यो चाहिँ यो चाहिँ अनुरोध गर्नु भन्ने पनि बुझिन्छ है अनुरोध गर्ने भन्ने पनि बुझिन्छ यो छौँ आधा यो छ आधा भनेको पनि अनुरोध गर्नु नै हो है अनुरोध गर्नु नै हो अब यहाँ हेर चाहिँ ओके ल यहाँ चाहिँ तपाईँले चाहिँ ओके यहाँ चाहिँ है यो टाइपिङ मिस्टेक भएको रहेछ है किनभने दुइटा अनुरोध गर्नु अनुरोध त हुँदैन थाङ्बुआाको यो खासमा चाहिँ मैले चाहिँ यो चाहिँ योगु आधा होइन यो के हो त युगो आधा चाहिँ बनाएको थिएँ युग आधा कोइसन बनाउँदाखेरि मैले युगो आधा बनाएको थिएँ है योगो आधा होइन किनभने यो छ आधा र योगो आधा भनेको एउटै अनुरोध गर्नु अनुरोध गर्नु र यो दुइटा यस्तो मिल्ने कहिले पनि कोइसन बनाउनु मिल्दैन र मैले वास्तवमा यो युगो आधा बनाएको थिएँ मिस्टेकले यो चाहिँ सरी चाहिँ मिस्टेकले चाहिँ तपाईँको चाहिँ यहाँ कोइसन रङ भएको रहेछ टाइपिङ रङ भयो भनौँ न मिस्टेक रङ भयो कोइसन रङ भन्दाखेरि टाइपिङ मिस्टेक भएको छ खासमा यो युगु आधा है युग आधा भनेपछि अब तपाईँको चाहिँ यदि युगुआा आयो भने युगुआा भनेको चाहिँ तपाईँको चाहिँ लामो समय केही कुरा लामो समय हुन्छ जस्तै कति समय भयो यो घर बनाएको भने लामो समय भयो भन्नुहुन्छ नि हो त्यस्तो लामो समय हुनु भनेको है यो चाहिँ अन्त पुरानो हुनु भने जस्तो भने भन्दा पनि चाहिँ अलिक मिल्दैन पुरानो भयो भन्न चाहिँ मिल्दैन तर जस्तो अघि मैले भने नि यो घर बनाएको कति समय भयो भन्दा धेरै लामो समय भयो नि उहिले बनाएको नि भन्ने जस्तो टाइपको कुरा गर्नु पर्यो भने चाहिँ युग आधा भन्छ है यो चाहिँ हाम्रो वास्तवमा क्वेसन बनाउँदा चाहिँ युगो थियो तर बाई मिस्टेकले यो चाहिँ योगु हुन पाएको त्यही भएर अहिले चाहिँ यो सन्दर्भमा युगुआा हो यो योगुआा होइन है यसलाई हामीले चाहिँ योगु आधा चाहिँ मान्ने होइन यसले युगो आधा मान्ने है त त्यसो भने थाङ्बुआा भनेको चाहिँ अब अनुरोध गर्नु हो अनुरोध गर्नु भनेपछि चाहिँ अब यहाँ चाहिँ अनुरोध गर्ने भनेको यो छङ आधा मात्रै हुन्छ त्यही भएर यो छङ आधालाई राइट आन्सर मान्नुपर्छ यदि योगु आधा भनेको चाहिँ यहाँ यो छङ आधा नहुनु पर्थ्यो तर बाई मिस्टेकले यहाँ योगु भएछ खास युगो हो युगो आधा भनेको लामो समय हुनु त्यही भएर यति बेला चाहिँ थाङ्बुआाको लामो समय हुनु भन्ने हुँदैन त्यही भएर हामी यो टुलाई पनि मान्दैनौँ योगा आधा चाहिँ हाम्रो टाइपिङ मिस्टेक भएर भएको है अब योगा आधा पनि मिल्थ्यो यदि योगा आधा भएपछि मिल्थ्यो तर टाइपिङ मिस्टेक भएर चाहिँ युग आधा हो खास युगा आधा भने चाहिँ लामो समय हुनु त्यही भएर यसो मिल्दैन थोदार आधा आइपुग्नु त्यो पनि भएन छङ्गु आधा दाबी गर्नु त्यो पनि भएन है त्यही भएर यसको राइट एन्सर थाङ्गु आधाको यो छङ आधा हुन पुग्छ ओके खेरुन है अब यो पनि फिसोधान छ फिसो थानमा तपाईँको खेरुन भनेको विवाह हो विवाह हो यसलाई चाहिँ हामीले होल्ले पनि भनेर चिन्छौँ है होल्ले भनेर पनि चिन्छौँ यो चाहिँ परम्परिक विवाहको होल्ले भनेर भन्छौँ नि त्यस्तै होल्ले पनि भनेर चिन्छौँ अब विवाहको फिसो धान ठ्याक्कै जनाउने यो चारवटा मध्येमा कुन हो भने नि मिहुन भनेको सिङ्गल यो चाहिँ अविवाहित अविवाहित है मि होन भनेको अविवाहित अनि ई होन भनेको चाहिँ डिभोर्स होन भनेको डिभोर्स अनि तपाईँको चाहिँ यहाँ होनिन भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ विवाह हो ठ्याक्कै योसँग जोड्ने चाहिँ विवाह हो त्यसो भने यो चाहिँ राइट एन्सर हुन्छ अब विवाह गर्नुको चाहिँ अविवाहित हुनु भन्ने त मिल्दै मिल्दैन अनि विवाहको चाहिँ तपाईँको चाहिँ डिभोर्स भन्न मिल्दै मिल्दैन विवाहको फिसोदान भनेको त ठ्याक्कै होनिन हो जसले चाहिँ होल्ले पनि भन्छ अथवा होनिन भन्छ त्यो चाहिँ विवाह हो अनि खिओन भनेको चाहिँ कुनै मान्छे विवाहित व्यक्तिलाई चाहिँ ख्योन भन्छ है खिओन भनेको विवाहित व्यक्ति मिहोन भनेको अविवाहित इहोन भनेको चाहिँ यो चाहिँ पारापुचुके पारापाचुके अथवा यो चाहिँ तपाईँको डिभोर्स अनि होनिन भनेको चाहिँ विवाह हो जुन ख्योरन र होनिनको एउटै अर्थ लाग्छ जुन चाहिँ फिसोदानमा होनिन हुन पुग्छ यो खिओन पनि भन्न मिल्दैन यसलाई होल्ले पनि भन्छ अब ठाउँ थानमा यो पनि फिसु धानै रहेछ फिसो धानमा मोछरम भनेर छ मो छरम भनेको चा। चाहिँ लामो समयपछि है लामो समयपछि भनेको तपाईँको यो थेवातिर पनि छ तपाईँले यसलाई हेर्दाखेरि र जहिले पनि किताबबाटै दिन्छ है अरू बाहिरबाट दिँदैन तपाईँको चाहिँ यस्ता नर्मली के वर्ड मिनिङहरू जस्ता कुराहरू है त्यसरी मो छलन भनेको चाहिँ पक्कै पनि अथवा अवश्य पनि भनेको इताका भनेको चाहिँ केही छिनपछि माने भनेको चाहिँ लामो समयपछि नाजुङ्गे भनेको पछि मात्रै भनेपछि अब लामो समयपछि भनेर ठ्याक्कै जनाउने भनेको यति बेला तिन नम्बर मात्रै हो जसको चाहिँ ओरेन माने हो लामो समयपछि अब लामो समयपछिको फिसो तान पछि भन्न मिल्दैन इताका केछि पछि भन्न मिल्दैन अवश्य पनि पक्कै पनि भन्न मिल्दैन त्यही भएर राइट एन्सर चाहिँ यति बेला माने र मो छरम लामो समयपछि भन्नु पर्यो ल अब एक्काइसमा छ फाङ छ नाइ छ योगुम छ छाम छ अब यति बेला चाहिँ खानगे इतनुन चाहिँ छ खानगे इटनुनमा चाहिँ अब हामी यहाँ के छ त खानगे इट्नुमा त्यो हेर्न आँटिरहेको छौँ त्यसो भने यहाँ ख्वागे इत्नुमा फाङ अथवा नाइ अथवा योगुम अनि छाम अन्त फोम भनेर छ फाङ हादा हुँदैन नाइ हादा हुँदैन योगुम हादा भन्न मिल्दैन त्यही भएर यो हादालाई हामीले खन्गे इतनुमा लाउन मिल्दैन अब नेदा फाङ नेदा तुल्दा। अब कोठा तिर्ने अथवा मा हुँदैन त्यही भएर यो फाङ अथवा यो पनि नेदा होला खर्च तिर्ने होला छाम नेँदा हुँदैन फोम पनि होला तर छाम फाङमा त्यसो गरे यो नेता शार। पनि so, लाग्दैन अनि थुल्दा अब थुल्दा भनेको त मैले योभन्दा अगाडिको भिडियोमा यो योभन्दा अगाडिको क्वेसनमा त्यसमा पनि मैले तपाईँलाई चार्ट बनाएर देखाइसकेको छु थुल्दा भनेको केही okay, भित्र पस्नु पनि हुन्छ उमेर ढल्किनु यानि उमेर खाएँ मेरो त उमेर खाएँ हो बुढो भएँ भन्छ नि त्यस्तो पनि हुन्छ पैसा तिर्नु यानि खर्च लाग्नु पनि हुन्छ अनि तपाईँको चाहिँ छाम भनेको चाहिँ जस्तो निन्द्राहरू लाग्नु अथवा तपाईँको चाहिँ माया लाग्नु भन्ने पनि ठुल्दा हुनसक्छ अनि यो बिमाको दर्ता गर्नु यानि कि ठुल्दा भनेको दर्ता गर्नु पनि हो है त्यही भएर अब हामीले हेरौँ फाँगे थुल्दा भने चाहिँ कोठाभित्र पस्नु त्यो पनि मिल्यो है अनि नाइलुल थुल्दा भनौँ भने चाहिँ उमेर ढल्किनु त्यो पनि मिल्छ योगुमुल ठुल्दा भनेको चाहिँ खर्च लाग्नु त्यो पनि हुन्छ छामल ठुल्दा भनेको चाहिँ निन्द्रा लाग्नु त्यो पनि मिल्छ फोहोमुल ठुल्दा भनेको चाहिँ बिमार दर्ता गर्नु त्यो पनि मिल्छ भनेपछि यति बेला तिन नम्बरलाई चाहिँ हामी राइट एन्सर पर्छ फाङ्गुल फाता कोठा पाएँ त्यो ठिक होला नाइन फाता उमेर पाएँ भन्न चाहिँ मिल्दैन त्यही भएर यो भन्न मिल्दैन त्यही भएर सबैभन्दा राइट मिल्ने भनेको यति बेला यो नै हो त्यसरी नै थम् थन्न वा खन्गे यो पनि छ छङदाप छङदाप भनेको उत्तर यानि कि यादाङ भनेको गाली फी भनेको चाहिँ तपाईँको चाहिँ आकाशको पानी पनि हुनसक्छ खर्च पनि हुनसक्छ छुसा भनेको चाहिँ सुई यो चाहिँ थोथोक भनेको चाहिँ चोर है त्यसैले छङदाप छुदा अँ उत्तर दिनु भन्ने हुन्छ यादाङ छुदा गाली दिनु चाहिँ भन्न मिल्दैन फी आकाशको पानी अथवा खर्च ल भाडा दिनु भनेको चाहिँ मिल्ला छुसारु छुदा चाहिँ हुँदैन त्यही भएर यो पनि मिलेन नेरिदा अब छङदाबल नेरिदा कहिले पनि हुँदैन होइन फिनेरि त फिगा फेरि फे नेता होला पानी पऱ्यो भन्ने होला तर अरू चाहिँ यसलाई खासै मिल्दैन अब मुत्ता यसमा यसमा जाउँ भन्दा यसमा पहिला पनि जाउँ मुत्ता भनेको सोध्नु प्रश्न सोध्नु होला तर गाली सोध्न मिल्दैन त्यही भएर हामीले यो मिल्दैन त्यसो पनि अब बाँकी रह्यो मात्ता मात्ता किन मिल्छ भने मात्ता भनेको केही सही कुरा मिल्नु केही कुराहरू मिल्नु पनि हो गाली केही कुरा खानु आफूले खानु अथवा पाउनु होइन त्यो पनि हो अनि आकाशको पानीले भिज्नु पनि हो अनि सुई लगाउनु पनि हो अनि चोरी लाग्नु भन्यो भने पनि मात्ता लाग्छ है छाङदाबोल मात्ता भनेको यो चाहिँ तपाईँको सही उत्तर भयो याद आङ माता भनेको चाहिँ गाली खानु फिर्गा फि फिर्गा मात्ता भनेको चाहिँ आकाशको पानीले भिज्नु छुसारु मात्ता भनेको सुई लगाउनु थोदोगुल मात्ता भनेको चोरी लाग्नु हो त्यही भएर यो यति बेला तिन नम्बर राइट एन्सर हुन पुग्छ ल हामी अब तेइसको खन् गीतमा छौँ मरी भनेको टाउको सिगे भनेको घडी छुल छुल भनेको डोरी है यहाँ चाहिँ सिधावाला टी टीवाला छुल अनि नुन भनेको चाहिँ आँखा अथवा हिउँ फुन्दे भनेको चाहिँ ब्यान्डेज अब योसँग सम्बन्धित के हुन्छ रहेछ भने चाहिँ मरि छादा अब मरिछादा हुँदैन है अत्पत सिगेरो छादा चाहिँ हुन्छ अब छुल छादा हुँदैन नुन छादा हुँदैन फुन्देरो छादा हुँदैन त्यही भएर हामीले यो लाउन मिल्दैन खम्ता के अरे खाम्ता ख्ताको हिसाबमा के छ भने मरिरु खाम्ता भन्यो भने यो खाम्ताको अर्थ चाहिँ मैले कसरी अघि पनि अघि पनि भनेको थिएँ यो खाम्ता भनेको चाहिँ तपाईँको चाहिँ के छ भने केही कुरा तपाईँले धुनुहुन्छ जस्तो तपाईँको शरीरको केही भागहरू मात्रै है जस्तो पुरै ननुहाएर टाउको धुने खुट्टा धुने हात धुने मात्रै भनेर तोक्नुहुन्छ भने त्यस्तोहरूलाई खाम्ता भन्न पनि सकिन्छ अनि तपाईँले चाहिँ यो खाम्ताको अर्थ अर्को के भने बेरेर के कुरा बाँध्नुहुन्छ भने त्यो पनि तपाईँको चाहिँ खाम्ता लाग्छ र आँखा बन्द गर्नुलाई पनि खाम्ता लाग्छ र साथसाथै केही कुरालाई सेट गर्ने अथवा बिग्रेको कुरालाई फेरि सेट गर्नुलाई चाहिँ तपाईँलाई खाम्ता भन्छ है अथवा ठ्याक्क एुरेट तपाईँले मिलाएर त्यसलाई सेट गर्नुलाई चाहिँ खाम्ता भन्छ त्यही भएर अब मरेरल खाम्ता भन्यो भने टाउको धुनु सिगेरुल खाम्ता भन्यो भने सही टाइमको सेट गर्नु <etु तुँ था> छुरुल खाम्ता भनेको चाहिँ डोरीले बेहरेर बाँध्नु नुन खाम्ता भनेको चाहिँ आँखा बन्द गर्नु फोन खाम्ता भनेको चाहिँ यो चाहिँ ब्यान्डेज बान्नु त्यसो भने यो चार यो पाँचैवटासँग चाहिँ यो खाम्ता मिलिरहेको छ त्यही भएर सायद यो खाम्ता नै हुनुपर्छ यसलाई अब योभन्दा अरू बाबा कुनै मिल्न सके त्यो पनि हेरौँ मेरो विचारमा चाहिँ यो दुई नै हुनुपर्छ किनभने यो दुई नै यसमा सान्दर्भिक छ आफूदा मरि आफुदा हुन्छ सिगे चाहिँ हुँदैन फुल्दा मरियो फुललाई अब त्यस्तो अलिकति सान्दर्भिक छैन त्यही भएर सबैभन्दा मिल्ने एउटा के हो त खामता नै हो त्यही भएर यसमा खामता किन हो भने यसले धुनु टाउहरू धुनु पनि मिल्छ र बिग्रेका जुन टाइमहरू छ त्यसलाई सेट गर्न पनि मिल्छ डोरीले बेरेर बाँध्न पनि मिल्छ आँखा बन्द गर्न मिल्यो साथसाथै फोन दिए भनेको त बेरेर तपाईँले चाहिँ मर्किएको ठाउँमा बाँध्न पनि मिल्यो त्यही भएर खामता नै राइट एन्सर हुन्छ यहाँ छ फेरि सिहम छ खोल्फु छ खिता छ नुङयाक छ चा, सेकी छ है भनेपछि अब सिहम भनेको परीक्षा खोल्फू भनेको एउटा गेम जुन गल्फ खेम होइन गल्फ हुन्छ नि त्यो तपाईँको लामो डन्टाले एउटा सेतो बल हालेर पर दुलोमा छिराउँछ नि त्यो धनीहरूले खेल्ने जस्तो भन्छन् नि चौरीमा खेल्छन् नि हो त्यो खोल्फु खिता भनेको गिटार नुङयाग भनेको कृषि दबाई सेकी भनेको चाहिँ जनावरको बच्चा के अरे जनावरको बच्चा अब पुरिदा भनेको चाहिँ तपाईँको चाहिँ छर्किनु हो अब परीक्षालाई छर्किनु मिल्दैन खल्फुलाई छर्किनु मिल्दैन त्यो भएर मिल्दैन छिदा अब छिदाको हिसाब हेर्दा चाहिँ सिंहमुल छिदा हुन्छ है किनभने परीक्षा दिन मिल्छ अनि खल्फु एउटा डन्ठाले अर्को कुरालाई हानेर खेन्नुलाई छिदा भन्छ त्यसरी खोल्फुरल छिदा पनि मिल्छ योसँग पनि मिल्यो खिटारुल छिदा यानि कि हातले डाइरेक्ट त्यस्ता गिटारहरू बजाइन्छ भने त्यो पनि छिदा हुन्छ खिटारुल छिदा पनि मिल्यो नुङ्गियाकुल छिदा अर कृषि दबाईहरू छर्काउन पनि मिल्छ त्यही भएर त्यो पनि मिल्यो सेकिरो छिदा भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ जनावरको बच्चा चाहिँ जन्मिनु त्यो पनि मिल्छ भनेपछि यति बेला यो चौबिसको चाहिँ यो चाहिँ छिदा हुन पुग्छ है अब अर्को चाहिँ किन हुन पुग्दैन भने फोदा छ नि यो फोम रु फोदा त मिल्यो हामीले चाहिँ परीक्षा दिन सक्छु भनेर खोलफुरु फोदा त्यो पनि मिल्यो तर खिता रु फोदा त्यो पनि अलिकति मिल्छ होला तर नुङ्गियाको फोदा चाहिँ भन्न मिल्दैन किनभने यसलाई सादा इत्यादि भन्न सकिन्छ इत्यादि भन्छ तर यो त्यसरी फोदा यसमा लागेको हुन्छ सेकीमा पनि यो फोदा लागेको हुँदैन त्यही भएर हामीले यसलाई भन्न मिल्दैन है हादा सेमुर हाँदा हुनसक्छ खरफुर हाँदा हुनसक्छ हादा हुन्छ तर नोङ्गियागुर हादा हुँदैन है सेकी हादा हुँदैन त्यही भएर हामीले यसमा पनि हुन सक्दैनौ त्यही भएर राइट एन्सर चाहिँ दुईको हो अब यहाँ पनि खन्गे नै छ खन्गे इटनुनमा चा। चाहिँ यहाँ के छ भने सोगुम भन्ने छ सोगुम भनेको चाहिँ नुन खिवे भनेको मौका फुल भनेको आगो फोहोगुम भनेको चाहिँ बिमा रकम अनि सुकेथथिङ भनेको चाहिँ स्क्याटिङ अब यहाँ नेदा छ अब सोहोम नेदा भनेको चाहिँ यो चाहिँ तपाईँको चाहिँ नुन तिर्नु अथवा मौका तिर्नु भन्ने त्यस्तो हुँदैन त्यही भएर यसमा पनि लाग्दैन सोगुम थादा है अब तपाईँको थादा चाहिँ मिल्छ है सोगुम थादा भन्न मिल्छ किनभने कुनै पनि कुरा थप गर्नु थप्नु जस्तो नुन लागेन तपाईँलाई चाहिँ थप्नु मन लाग्यो अथवा केही चिनी लागेन थप्नु मन लाग्यो भने केही कुरा थप्नुलाई चाहिँ थादा पनि भन्छ त्यही भएर सोगुम थादा पनि भन्न मिल्छ खिउ अनि खिवे भनेको मौका थादा खिवुरेल थादा भन्न मिल्छ है खिवुरल थादा भनेको मौका चाहिँ सही टाइममा सदुपयोग गर्नु पनि थाधा हो त्यही भएर खिबरेल थादा भनेको चाहिँ मौका चाहिँ सदुपयोग ठिक टाइममा गर्नु भन्ने बुझिन्छ त्यही भएर खिवे मिल्यो अब फुल थादा भनेको आगो लाग्नु पनि हो थादा भनेको त्यही भएर आगो लाग्नु भनेर पनि सकिन्छ अनि फुअमुल थादा भनेको छ फुहमुल थादा भनेको चाहिँ यो चाहिँ बिमा रकम थाप्नु पनि हुन्छ त्यही भएर यो थादा पनि बिमासम्म मिल्छ सुकेथिङ थादा भन्नु मिल्छ किन सुकेथ्यौँ माथि चढेर खेल्नु भन्ने मिल्छ त्यही भएर दुई नम्बरको राइट एन्सर हुन पुग्छ त्यही भएर यो फात्ता यो थादा चाहिँ यसको सम्बन्धित कुरा हो फात्ता अब नुन पाउनु भन्ने मिल्छ मौका पाउने भन्ने हुन्छ तर आगो पाउनु चाहिँ भन्न मिल्दैन सुकेदेखि पाउनु भन्न मिल्दैन त्यही भएर यो भन मिल्दैन है तर फुवाङको फाता चाहिँ भन्नु मिल्छ चा, थाँदा यो भन्नु मिल्थ्यो तर अरू मिल्दैन नादा भनेको त हुनु अथवा हुनु हो अब नुन हुनु इत्यादि भन्न मिल्दैन त्यही भएर यो पनि मिल्दैन अब यहाँ फेरि फान्देमालको कुरा रहेछ अब फान्देमाललाई हेरौँ फान्देमालमा हेर्दाखेरि के छ भने यहाँ फेगा तुदा भनेर छ के अरे तुदा फेगा भनेको पानी जहाज तुदा भनेको तैरिनु है यो तुदाको अर्थ तैरिनु पनि हुन्छ तैरिनु हुन्छ अनि प्लस तपाईँको चाहिँ आँखा खोल्नुहुन्छ अनि साथसाथै तपाईँको चाहिँ यो तुदाको अर्थ भनेको चाहिँ उदाउनु घामहरू उदाउनु पनि हुन्छ साथसाथै यो तुदाको अर्थ चाहिँ प्लेन टेक अफ लिनु कि जमिनबाट माथि जमिन छोडेर माथि टेक अफ लिनुलाई पनि तुदा भन्छ है फिङ्गिरो तुदा पनि हुनसक्छ अनि तुदाको उल्टो खाम्दा पनि हुनसक्छ आँखा खोल्नु आँखा बन्द गर्नु है खाम्ता पनि हुन सक्थ्यो तर यहाँ फेगा भनाइ छ पानी जाँच भने छ तर पानी आँच डुब्नु अनि पानी यो चाहिँ पानी आँच चाहिँ बन्द गर्नु भन्न मिल्दैन त्यही भएर यसको फाल्नेमाल यो भएको छैन है दुदाको फाल्नेदेमाल हुन्छ खाम्दा तर खाम्दा हुनको लागि यहाँ नुनी हुनुपर्थ्यो आँखा भनेको चाहिँ हुन्थ्यो है अब सिधा भनेको हार्नु अब त तैरिनुको हार्नु भन्ने हुँदैन त्यही भएर छिडा लाउन मिलेन खारा अन्ता भनेको तैरिनु है खारा अन्ता भनेको चाहिँ तैरिनु अब खारा अन्ताको अरू पनि अर्थ छन् जसमा चाहिँ तपाईँले चाहिँ अहिले चाहिँ हामी चाहिँ यसैलाई हेरिरहेको छौँ फोकस त्यसो भने तुदा भनेको तैरिनु खारा अन्ता भनेको चाहिँ तैरिनु है यो चाहिँ तपाईँको चाहिँ तुदा भनेको चाहिँ तपाईँको चाहिँ तै तैरिनु खारा अन्ता भनेको चाहिँ डुब्नु है ल है त्यसो भने अब तुदाको अर्थ चाहिँ के हो त तैरिनु भने खारा अन्ताको चाहिँ डुब्नु हो त्यही भएर यसको फान्देमाल चाहिँ हुन्छ यो तादा भनेको टिप्नु हो त्योसँग मिल्दै मिलेन मिले अनि अब यहाँ फेरि अर्को छ फान्देमाललाई छ खोयौँ आँदा भनेको रोजगार दिनु है कसैलाई रोजगार दिनु मालिकले तपाईँलाई रोजगार दिन्छ नि अब तपाईँको कोरियामा तपाईँको मालिकले तपाईँलाई सेलेक्ट गरेर तपाईँलाई काम दिन्छ भने त्यो खोयौँ आधा हो है अनि खुनमु आँधा अब रोजगार दिनु काम गर्नु त्यो त फान्देमाल भएन अनि रोजगार दिनु रोजगार दिनु अनि हेगुआधा भनेको चाहिँ निष्कासन गर्नु बहिष्कार गरिदिनु रेस्ट्रिकेट गरिदिनु अथवा कामबाट निकालिदिनु है त्यो भनेको चाहिँ तपाईँ चाहिँ हेगुआधा हो निष्कासन गरिदिनु भनेको त्यही भएर रोजगार दिनु बहिष्कार गरिदिनु त्यही भएर यो राइट आन्सर भयो अनि खेवा खाँदा भनेको चाहिँ सम्झौता गर्नु अब रोजगार दिनु सम्झौता दिनु त्यो फान्देमाल हुनै सक्दैन अनि छोइते आधा भने चाहिँ बिच्चमा के काम परेर अथवा बिचमा चाहिँ काम छोडेर जानुलाई छोइते आधा भन्छ त्यही भएर यो चाहिँ हाम्रो मिलेर दुई नम्बरको निष्कासन गर्नुहुन्छ अब तल छ यो दिएको फान्देमाललाई छ खेसी आधा भनेको सुरुवात गर्नु है यो भनेको सुरुवात गर्नु यो कोरियामा दुइटा छ खेसी आधा एउटा यस्तो पनि खेसी आधा छ यो खेसी भनेको चाहिँ सूचना हो तर यो खेसी भनेको चाहिँ सुरुवात गर्नु हो त्यसो भने यहाँ छ्याके छ यहाँ यहीँ रहेछ त्यसो भने यो खेसी आधा भनेको चाहिँ सुरुवात गर्नु के कुरा सुरुवात गर्नु भन्ने बुझिन्छ सुरुवात गर्नु है त्यसो भने सुरुवात गर्नु भने यो खेसी आधा भनेको चाहिँ फेरि सूचना दिनु हो त्यही भएर यसको फान्देमाले सूचना दिनु भन्ने हुँदैन छोङ्नु आधा अब यो सुरुवात गर्नु यो चाहिँ समाप्त गर्नु है समाप्त हुनु अथवा समाप्त गर्नु है यो समाप्त सुरुवात हुनु अथवा गर्नु भन्ने बुझिन्छ सुरुवात हुनु अथवा गर्नु भन्ने बुझिन्छ होइन त्यसो भने यो चाहिँ समाप्त हुनु भन्ने बुझिन्छ सुरु गर्नु समाप्त हुनु यो चाहिँ राइट एन्सर हुन्छ सिधा खाँदा अब सुरु गर्नु सुरु गर्नु भन्न मिल्दैन क्षेत्र आधार प्रस्तुत गर्नु हो त्यो पनि मिल्दैन अनि अब हामी अर्कोमा ल्याउँ हाम्रो लास्ट छ दुइटा ल अब <गण> यसको पनि फान्दे माल रहेछ नार्खा रोप्ता भनेको चाहिँ धारिलो हुनु है काटिनु धारिलो हुनु धारिलो हुनुलाई चाहिँ नार्को रोप्ता भन्छ है नार्को रोप्ता भन्छ धारिलो हुनु अनि प्योचो खाँदा भनेको चाहिँ चुच्चो हुनु यो चाहिँ चुच्चो हुनु है एकदम चुच्चो हुनुलाई चाहिँ तपाईँको चाहिँ के हो त प्यचो खाँदा भन्छ चुच्चो हुनु है यो चुच्चो हुनु अनि छल्दा नाँदा भनेको चाहिँ तपाईँको चाहिँ चट्ट छिनाउनु दुई टुक्रा बनाउनु थादुम्दा भनेको धार लाउनु अथवा काट्नु पनि हो तर मुदिदा भनेको चाहिँ धार नहुनु यो चाहिँ भुत्ते हुनु भनौँ न भुत्ते त्यसो भने धार नभएको हुनु भनेपछि यसको फान्देवाल भनेको त चुच्चो हुनु भन्ने हुँदै हुँदैन दुई टुक्रा काट्नु भन्ने हुँदै हुँदैन धार लाउनु अथवा काट्नु हुँदै हुँदैन नाल्खा रप्ता भनेको चाहिँ धारिलाउनु भने मुदिदा भनेको चाहिँ धारिलो नहुनु अब अर्को छ यहाँ चाहिँ फान्देवालै छ ख्वासी खाँदा खुवासी खाँदा भनेको धेरै खानु है धेरै खानु भन्ने बुझिन्छ खसी खाँदाले धेरै खानु भन्ने बुझिन्छ धेरै खानु हो भने अब सोसी खाँदा अनि तपाईँको चाहिँ मुसी खाँदा युसी खाँदा अनि फोसी खादा छ अब तपाईँको चाहिँ धेरै खानु भने छ भने यसको फान्देमाल चाहिँ अब मु अब सोसी खादा अब मुसी खादा युसी खादा फोसी खादा भनेको के हो भने नि यदि फोसी खादा भनेको चाहिँ तपाईँको चाहिँ यो चाहिँ यो पनि टन्न खानु भन्ने नै बुझाउँछ है यो फोसी खादा भनेको पनि टन्न खानु हो जसले गर्दा यसको फान्देमाल हुनै सक्दैन किनभने यो पनि धेरै खानु यो पनि धेरै खानु युसी आधा भनेको ज्ञानी हुनु को ज्यानी उनु, ज्यानी उनु अनि खा खा दु, अब धेरै खानुको ज्ञानी हुनु ज्ञानी हुनु भन्ने मिल्दैन अनि तपाईँ चाहिँ खसी खाँदा धेरै खानु अब मुसी खाँदा अज्ञानी हुनु ज्ञानी नहुनु भन्न मिल्दैन अब सोसी खाँदा भनेको चाहिँ थोरै खानु चरा जस्तो थोरै थोरै खानुलाई चाहिँ सोसी खाँदा भन्छ त्यही भएर धेरै खानुको उल्टो सोसी खानु हुन पुग्छ यसरी नै हामीले चाहिँ यो दे यो विक सिक्सको चाहिँ सबै जुन क्वेसन हामीले हामीले फेसबुक यानि कि युमा कोरियन भाषा पेजको जुन फेसबुक पेज छ त्यसमा हालेका थियौँ र साथसाथै हामीले चाहिँ हिजो पनि यसलाई चाहिँ एज अ ट्रायल है अब हामीले चाँडै तपाईँ चाहिँ बिबिसवटा भएको जुन क्वेसन फर्मेट छ नि फाइनलमा हुने त्यो दिन आर्ताको कारणले गर्दा फर्स्ट ट्रायल हिजो हामीले दिएको थियौँ अब त्यसमा पनि तपाईँले सहभागी भएर तपाईँले फाइदा लिन सक्नुहुन्छ होइन र प्लस तपाईँले चाहिँ हाम्रो युमा कोरियन भाषा पेजमा पनि गएर फाइदा लिन सक्नुहुन्छ त्यहाँ पनि हामीले विभिन्न अब यो हप्ता चाहिँ हामीले चाहिँ सायद त्यहाँ विधा सम्बन्धीको कुराहरूलाई हालिदिइरहेछौँ र तपाईँले चाहिँ युट्युबमा पनि हामी त्यो एज अ कोइसन हालिदिन्छौँ त्यसमा तपाईँले पनि सल्भ गर्न सक्नुहुन्छ र त्यसमा अर्को विक चाहिँ म तपाईँसको सल्भिङ पनि ल्याएर आउनेछु भन्दै यतिजेलसम्म हेरिदिनु भयो तपाईँहरूको प्रतिक्रिया के छ कसो छ कमेन्टहरू गरिदिनु होला सुधार्नु पर्ने ठाउँमा अझै हामी सुधार्दै जानेछौँ र लामो भयो इत्यादि भयो भन्नुहुन्छ भने त्यसलाई क्रमशः घटाउने कुराहरूमा हामी जारी नै छौँ र तपाईँलाई धेरैभन्दा धेरै कोरियन भाषाको ज्ञान दिएर अझै तपाईँलाई चाहिँ सहयोग होस् भन्नका निमित्त यो युट्युब च्यानल खोलिएको हो त्यही भएर तपाईँहरूले चाहिँ यसको फाइदा लिनुहोस् साथसाथै फा सब्सक्राइब गर्नुहोस् सेयर गर्नुहोस् 그러더 커뮤니티 여러분, 니누라 반대, 예전에 자 해드는 거만 감사합니다. 다시 봅시다. 안녕.